साल्पा क्षेत्र भोजपुरको मुख्य पर्यटकीय गन्तव्य भए पनि प्रचार अभावले ओझेलमा परेको छ। यो धार्मिक तथा पर्यटकीय क्षेत्र पर्याप्त प्रचारको अभावमा ओझेलमा परेको हो। समुद्री सतहबाट 4155 मिटर उचाइमा रहेको सिचिछो डाँडा र त्यसको काखैमा रहेको साल्पा पोखरी धार्मिक क्षेत्रको रूपमा समेत परिचित छन्। यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न गाउँपालिकाले काम गरिरहेको छ। यहाँको महत्त्वलाई उजागर गर्दै विकासमा जोड दिने गाउँपालिकाको भनाइ छ। यहाँ धेरै यस्ता उदाहरणहरू पनि छ, यहाँ बोली नफुटेको मान्छेहरूको चाहिँ बोली फुटेको, र यहाँ चाहिँ जे हामीले चाहिँ उद्देश्य प्राप्तिका निम्ति मनोकाङ्क्षा राख्छौँ त्यो आकाङ्क्षाहरू पुरा भएको पनि हामीले थुप्रै चाहिँ त्यस्ता व्यक्तित्वहरू पनि देखेका छौँ। त्यसो भएकोले यहाँ चाहिँ विशेष गरी वैशाखे पूर्णिमा, भदौरी पूर्णिमा र कार्तिकी पूर्णिमामा चाहिँ मेला लाग्छ, विशेष चार पटक लाग्छ, त्यसमध्ये पनि तिन पटक चाहिँ विशेष मेलाहरू लाग्ने गरेको पाइन्छ। चुचुरोको काखैमा रहेको पोखरीमा आन्तरिक पर्यटकहरू आफ्नो मनोकामना पुरा हुने धार्मिक विश्वासले पूजा आजाका लागि पुग्ने गरेका छन्। यहाँ वर्षमा चार पटक मेला समेत लाग्ने गरेको छ। वैशाख, भदौ, कार्तिक र फागुन महिनाको पूर्णिमामा मेला लाग्ने गरेको स्थानीयवासीको भनाइ छ। यहाँ भोजपुर, खोटाङ, सङ्खुवा सभा, धनकुटा, सोलुखुम्बु लगायतका ठाउँबाट भक्तजनहरू पुग्ने गरेका छन्। यो क्षेत्र धेरै राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेको त्यहाँ पुग्ने पर्यटकहरूको भनाइ छ। सिलिचिङ पिकको काखमा रहेको यो साल्पा पोखरी एकदमै अद्भुतै लाग्यो। यो चाहिँ आन्तरिक पर्यटनको लागि, यो धार्मिक पर्यटनको लागि पनि विशेष महत्त्वपूर्ण रहेको रहेछ। लाली गुराँस, यहाँको सल्ला धुपी लगायत, यहाँको पोखरी, यहाँको चाहिँ झारपात, यो सबै कुरा चाहिँ एकदमै रमणीय छ, दृश्यावलोकन गर्न लायक छ र जो कोही आउनलाई सजिलो पनि छ। एकदम अलौकिक ठाउँमा आए जस्तो फिल भयो। जस्तो पोखरी तल छ, त्यसको माथि चाहिँ यहाँ सिलिचुङ पहाड रहेको छ, त्यो पहाडमा परेको हिउँ चाहिँ त्यो साल्पा पोखरीमा देखिएको छ। साल्पा छिलिङको डाँडाको उचाइ 4155 मिटर छ। स्थानीयवासीका अनुसार मनोकामना पूरा हुने धार्मिक विश्वासका साथ त्यहाँ पुग्छन्। खास गरेर बोली नफुट्ने, बोल्न नसक्ने र सन्तान नहुनेलाई सन्तान प्राप्त हुने धार्मिक विश्वास रहेको स्थानीयको भनाइ छ। यो क्षेत्रलाई पूर्वको एक मुख्य पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएर विकासको काम भइरहेको छ। यहाँ आउने पर्यटकलाई लक्षित गरेर आवश्यक संरचना निर्माण गर्ने गाउँपालिकाले जनाएको छ। नेपाल सरकारले निर्धारण गरेको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्गको यो क्षेत्रसम्म विस्तार भएको छ। मुन्दुम पदमार्गले छोएको स्थानलाई जोड्दै साल्पा छिलिङको गाउँपालिकाले अरुण उपत्यकासम्म नयाँ पदमार्ग निर्माण गर्ने लक्ष्य लिएको गाउँपालिकाले जनाएको छ। यो पदमार्गको नाम सोप्लुङ ट्रेल राखिएको छ। युवराज विष्ट, भोजपुर।